परमेश्वरको वचनलाई जब हामी अध्ययन गर्छौं, पढ्दछौं, मनन गर्दछौं, यो हाम्रो जीवनका हर क्षेत्रको लागि अत्यन्तै महत्त्वपूर्ण छ भनेर भनिरहनु पर्दैन। यसलाई त्यसै कारण प्रभु येशूले भोजनसँग पनि दाँच्नु भएको छ। अथवा परमेश्वरले सुरुका दिनबाटै मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। शरीरको लागि जसरी रोटीको आवश्यकता पर्दछ, हाम्रो आत्मिक जीवनको लागि परमेश्वरको वचन पनि त्यति नै महत्त्वपूर्ण छ। तर कहिलेकाहीँ ख्रीष्ट येशूमा विश्वास गरेको वर्षौं भइसक्दा पनि हाम्रो जीवनमा जुन प्रकारको प्रगति र उन्नति आउनुपर्ने हो, जुन प्रकारको आत्मिक तीव्रता हाम्रो जीवनमा आउनुपर्ने हो, त्यो नआउनुको कारण के हुन्छ भनेदेखि एउटा अंग्रेजी वाक्यांश छ, फ्यामिल्यारिटी ब्रिड्स कन्टेम्प्ट, र नेपालीमा पनि हामी त्यसलाई कसरी भन्छौं भने नजिकको तीर्थ हेला। के हुन्छ भनेदेखि हामी बाइबललाई एकदमै नजिकबाट चिन्दछौं। दिनरात हामीसँग बाइबल हुन्छ, घरमा बाइबल, चर्चमा बाइबल, घरेलु संगतिमा बाइबल, प्रार्थना संगतिमा बाइबल, हर क्षेत्रमा बाइबल। बाइबल भन्दाखेरि कहिलेकाहीँ परमेश्वरको वचनको त्यो ओजन हाम्रो जीवनमा एकदमै हल्का भइदिन्छ। हामी प्रभु येशूका वचनलाई राम्रोसँग लिँदैनौं। त्यसपछि कुनै एउटा विद्वानले केही कुरो भन्छ, उसका कोटेसनहरू हाम्रो लागि एकदमै गहन लाग्छन्, तर ख्रीष्ट येशूले बोलेका वचनलाई हामी हल्का रूपले लिदिन्छौं। फ्यामिल्यारिटी ब्रिड्स कन्टेम्प्ट। उसको मतलब यदि कुनै मान्छेसँग तपाईं साह्रै परिचित हुनुभयो भने तपाईं त्यसलाई अब आदर गर्नुहुन्न। उदाहरणको लागि हामी अहिले यो अनलाइनको माध्यमबाट मात्रै भेट भइरहेछ। कतिजनाले मलाई व्यक्तिगत रूपले कहिल्यै भेट्नु भएको छैन र पछि गएर हामी कुनै स्थानमा एकै जग्गा भेट भयो, हामी एउटै ठाउँमा बसेर सेवा गर्छौं र हाम्रो बाहिर भित्र सँगै खानपिन उठबस गरेको खण्डमा कहिलेकाहीँ पछि गएर फलानु पनि को रहेछ र साधारण व्यक्ति त रहेछ भनेर हामी त्यो व्यक्तिलाई इज्जत जुन प्रकारले पहिला टाढाबाट गर्दै थियौं अब नजिकमा त्यति गर्दैनौं। जस्तै उदाहरणको लागि एकजना भाइले भनेको मैले अहिलेसम्म याद आउँछ। उहाँले त्यो भन्दा पहिला मसँग चिन्नु भेट भएको थिएन र एउटा कार्यक्रममा भेट भएपछि पास्टर दाइ तपाईं त टाढाबाट हेर्दा त एकदमै टोक्ला जस्तो मान्छे, तपाईको वचनहरू एकदमै टोक्ला जस्ता हुन्थे, तर तपाईं त साधारण मान्छे रहेछ, नम्र स्वभावको मान्छे रहेछ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै किसिमले परमेश्वरको वचन हाम्रो हातमा, घरमा, चर्चमा, चारैतिर भएको कारण यसले भनेका कुराहरू हामी गम्भीरतापूर्वक लिँदैनौं अनि जसको कारण हाम्रो जीवनमा आत्मिक फिक्कापना आउन थाल्दछ। तर मित्र, आज जुन खण्ड म यहाँको सामनेमा राख्दैछु त्यो हाम्रो जीवनको एउटा बडो महत्त्वपूर्ण खण्ड हो। यसलाई हामीले राम्रोसँग ध्यान दिएनौं भनेदेखि यसमा कमी कमजोरी आएको खण्डमा यसले हाम्रो जीवनका चारैतिर त्यो बेखुसी उत्पन्न गर्दछ। यौन जीवनमा जब हाम्रो पवित्रता कायम हुँदैन, यौन जीवन नियन्त्रण छैन, शरीरका अभिलाषा, काम वासनाले हामीलाई हाम्रो आफ्नो बसमा पारेको छ भनेदेखि त्यो जीवन अति दुखी हुन्छ। त्यो मानिस बाहिर जतिसुकै खुसी हुन प्रयास गरे पनि त्यो खुसी हुन सक्दैन। वैवाहिक जीवन पनि, तपाईको विवाहमा पनि यो यौन शान्ति छैन भनेदेखि त्यो विवाह पनि दुःख लाग्दो हुन जान्छ। त्यही कुरालाई हेर्नको लागि आउनुहोस् हामी मत्ती 5:27 बाट आज हेरौं। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यो स्त्रीलाई मात्र होइन भएर स्त्रीले पुरुषलाई हेर्ने पनि हामीले यहाँनिर समावेश गर्नुपर्दछ। अब त्यो बेलाको भाषा शैली र अहिले पनि हामी जब मानिस भन्दाखेरि कतिपटक एउटा पुरुषवाचक शब्द मात्रै प्रयोग गर्दछौं। त्यस्तै किसिमले जब बाइबलले स्त्री पुरुषको कुरा गर्दा पुरुषको मात्रै उल्लेख गर्दाखेरि हामीले कहिले पनि यो गल्ती गर्नु हुँदैन कि स्त्रीको लागि होइन भनेर। दाजुभाइ भनेर बाइबलले धेरै पटक उल्लेख गरेको हुन्छ, तर त्यहाँनिर दिदीबहिनी पनि समावेश भएको छ। जेनेरिक भाषा भन्छ त्यसलाई। जब अंग्रेजीमा म्यान अथवा म्यानकाइन्ड भन्ने बित्तिकै त्यो खाली पुरुष मात्र नभएर सम्पूर्ण मानव जाति स्त्री र पुरुष आउँदछन्। त्यस्तै किसिमले यहाँनिर प्रभु येशूले यो एउटा
गजबको व्यवस्थाको व्याख्या गर्दै हुनुहुन्छ कि तिमीहरूले सुनेको थियौ जसरी उहाँले अगाडि क्रोधको बारेमा हिजो भनिसकेको छ, त्यस्तै किसिमले आज यौन जीवनको बारेमा, व्यभिचारको बारेमा पनि यी यहुदीहरूले गरेका व्याख्याहरूलाई अझ राम्रोसँग स्पष्ट पार्न त तिमीहरूले सुनेका थियौ व्यभिचार नगर, तर म भन्छु कुनै स्त्रीलाई कसैले काम वासनाले मगजबाट नै त्यस्तो प्रकारको भावना निस्किन्छ भनेदेखि त्यसले व्यभिचार गरेको छ। अब व्यभिचारको पाप अथवा कार्य कसैले गरेको, व्यभिचारमा कोही पक्रिएको खण्डमा त्यसलाई डरलाग्दो दण्ड ढुङ्गाले हिर्काएर चौबाटोमा लगेर मारिने सम्भावनाहरू हुन्थे। त त्यस किसिमले यहुदीहरूले व्यभिचारलाई केवल कार्यमा मात्र सीमित गरेका थिए, भावनामा त्यो त्यति सोचिएको पनि थिएन। मनभित्र मान्छेले के गर्दैछ त्यो त्यसको लेखाजोखा गरिएको थिएन। तर ख्रीष्ट येशूले फेरि त्यो व्यभिचारको कार्यलाई नभएर त्यो व्यभिचार कहाँबाट उत्पन्न हुन्छ त्यो कुरोलाई आक्रमण गर्दै हुनुहुन्छ। हिजो हत्याको बारेमा कुरा गर्दाखेरि हत्या गर्ने कार्यलाई नभएर त्यो हत्या गर्ने जुन प्रकारको सोच थियो त्यो कहाँबाट आयो त्यसमा प्रभुले केन्द्र बनाउँदै हुनुहुन्छ। त्यस हिसाबले यहाँनिर कुनै स्त्रीलाई काम वासनाले हेरेको खण्डमा त्यसले व्यभिचार गरिसक्यो। अब यहाँनिर एउटा कमजोरी, एउटा कुरो के हामीले गल्ती गर्न हुँदैन भनेदेखि कहिलेकाहीँ यस्तो अवस्था पनि आउन सक्छ। येशू प्रभुले भन्नुभएको छ व्यभिचार नगर, यहाँसम्म कि व्यभिचारको भावना सोच मात्रै मगजमा आएको खण्डमा त्यो व्यभिचार गरे सरह नै हुन्छ। त्यसकारण मेरो मगजमा यस्ता भावना त आइसके, अब आइसकेपछि व्यभिचार मैले गरिसकेँ, अब यसलाई चाहिँ व्यवहारिक रूपले अथवा कुनै व्यक्तिसँग नैतिक सम्बन्ध राख्दैमा पनि खासै फरक केही पनि पर्दो रहेनछ किनभने म अघि नै व्यभिचारी भइसकेँ। यस्तो किसिमको तार्किक कन्क्लुजनमा पनि हामी जानु हुँदैन। अवश्य पनि कसैलाई वास्तविक रूपले मार्नु र कसैलाई मारिदिन्छु भन्ने विचार आउनुमा फरक त छ। येशू ख्रीष्टले यो भनेको होइन कि मगजमा जसले हत्या गर्छ अब त्यो हत्यारा भइसक्यो त्यसले गरेर हत्या गरेर केही फरक पर्दैन, त्यो यसै हत्यारा त्यसै हत्यारा भनेर त्यो सोचाइ र कार्यमा त्यसको गहनता बराबर छ भन्न खोजेको होइन कि त्यो कार्य कहाँबाट निस्किरहेछ त्यो पनि खराब छ जसरी कार्य खराब छ। त्यस्तै किसिमले व्यभिचार गर्नु खराब छ, त्यो चाहिँ महापाप हो भने त्यो व्यभिचार निस्कने जुन मुहान छ त्यो ठाउँलाई नै हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने सुरुमा कुनै पनि कुरा मगजमा नआइकन हातमा हुँदैन। इमेजिनेसन भन्छौँ हामी, यो जबसम्म हाम्रो मगजमा केही कुराको उत्पत्ति हुँदैन तबसम्म कार्यमा त्यो परिणत हुँदैन। अब यो कुरोलाई हामीले जीवनका अरू क्षेत्रमा पनि लागू गर्न सक्छौँ। जस्तै उदाहरणको लागि असल कुराहरू पनि जबसम्म हामी हाम्रो जीवनको लागि उत्तम कुराहरूको कल्पना गर्दैनौँ, हाम्रो मगजमा म मेरो जीवनमा यो देख्न चाहन्छु, म जीवनमा यस्तो व्यक्ति बन्न चाहन्छु भन्ने कल्पना हाम्रो जीवनमा छैन भनेदेखि सायद त्यो अवस्था हाम्रो जीवनमा आउँदैन। त्यस्तै किसिमले गलत कार्यहरू, अनैतिक कार्यहरू, पाप र अधर्महरू पनि हातमा मात्र सीमित नभएर हातमा आउनुभन्दा अगाडि कहीँ त्यसको मुहान छ, त्यो हो मानिसको मगज, मानिसको सोच, मानिसको अन्तस्करण भनौँ, मुटु। त्यसै किसिमले कुवासना, परस्त्री र परपुरुषलाई त्यस्तो नजरले। अब अर्को कुरो 29 पदमा हेर, तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अब आँखा निकाल्ने कुरो आयो यहाँ। अब हेर्नुहोस् है, यो सोच र कार्य दुइटै पाप, दुइटै अधर्म हुन्। त्यस्तै किसिमले अब तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँदैछ भने त्यो एउटा आँखा निकालेर बरु अन्धो एउटा आँखा नभएरै स्वर्ग जानु राम्रो, दुईटा आँखा भएर नरकमा जानुभन्दा। यहाँनिर हामीले के अर्को कुरो बुझ्नुपर्छ भनेदेखि व्यभिचारी मानिसको एउटा मात्रै आँखा छ भने त्यति पनि काफी हुन्छ, उसको लागि पुग्छ। त येशू प्रभुले साँच्चै आँखा निकाल्ने कुरो नभएर अब दुईटै आँखा निकाले पनि व्यभिचारी नै हुन्छ, उसको मगजमा त्यो भावना आइ नै हाल्दछ। तापनि
यो हाम्रो सेन्स रिसेप्टिभिटी भन्छ, जस्तै एउटा स्टिमुलाई अङ्ग्रेजी शब्द, कुनै कुरो बाहिर हामी देख्छौँ भनेदेखि त्यसको असर हाम्रो मगजमा पर्दछ। संसार कस्तो छ, सुन्दरता अथवा यसका सबै कुराहरू देखेको खण्डमा त्यसले हाम्रो मगजमा त्यस्तो किसिमको चित्र देखाउँदछ जसलाई हामी हेर्दछौँ र त्यसमा रमाउँछौँ पनि। त यहाँनिर परस्तिरलाई हेर्ने दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण छ। अब त्यो स्त्रीलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा फेरि हाम्रो सोचमा आधारित हुन्छ। यो एउटा नेभर एन्डिङ साइकल भन्छ। तपाईको नजर ठीक छ भनेदेखि तपाईको सोच ठीक हुन्छ, जसपछि जब तपाईको सोच ठीक हुन्छ फेरि तपाईको नजर ठीक हुन्छ। तर तपाईको नजर खराब छ भनेदेखि सोच खराब हो, फेरि खराब सोचबाटै नजर खराब हुने भयो। यो एक अर्कासँग एकदमै घनिष्ठ सम्बन्ध छ। नजरको, नजरिया, आँखाको, दृष्टिकोणको। यो फुलको आँखामा फुलै संसार भनेर जुन एकजना टिबेटियन हुन् कि बुद्धिस्ट बहिनीले, दिदीले गीत गाउनु भएको छ, धेरै पहिला सुनेको थिएँ मैले। फुलको आँखामा फुलै संसार, ब्युटी इज इन द आइज अफ द बिहोल्डर भन्छ। सुन्दरता हेर्ने मानिसकै आँखामा हुन्छ। एउटा अर्को नेपाली गीत पनि मैले सुनेको थिएँ, म त क्या राम्री छु र के कसको आँखै राम्रो कि नजरै राम्रो। धेरै फरक पर्दछ हाम्रो दृष्टिकोणले मित्रहरू। त्यसै कारण प्रभु येशूले व्यभिचारको सम्बन्धमा, हाम्रो गलत सोचको सम्बन्धमा कुरा गर्दाखेरि आँखालाई जोड्नु भएको छ, दृष्टिकोणलाई जोड्नु भएको छ। अर्को ठाउँमा त उहाँले भन्नुहुनेछ, यदि हाम्रो आँखा ठिक छ भनेदेखि, आँखा निर्मल छन् भनेदेखि सारा शरीर ज्योतिले भरिनेछ, सारा शरीर उज्यालो हुनेछ। तर आँखा खराब छन् भनेदेखि सारा शरीर अँध्यारो हुनेछ। यदि शक्तिशाली छ तपाईँ र मेरो नजर, तपाईँ र मेरो दृष्टिकोण। अब यो व्यभिचारको कुरोसँग जोड्दाखेरि परस्त्री र परपुरुषलाई हामीले कसरी हेर्दैछौँ हेर्ने धेरै वर्ष पहिला म कोरियामा पढ्दाखेरि एउटा देशको ठाउँ नलिउँ, मेरा साथीहरू थिए, हामीसँगै एउटै स्कुलमा पढ्दै थियौँ। दुईजना साथी एउटै देशका आएका थिए अनि बेला बखतमा ती दुईजनाहरू खाना खाएर साँझतिर हराउँथे। अनि कहाँ आएको भन्दाखेरि वी वान्ट टु इन्जोय द आइसाइट। अब समर महिनामा, गर्मीको समयमा अब कोरिया, जापान, चाइनामा तपाईँले देख्नु छ दिदीबहिनीहरूले एकदमै छोटो छोटो लुगा लाउँछन्। अनि ती दुईजना बेकुब भनौँ कि अब मूर्खहरू भनौँ, वी वेन्ट टु इन्जोय द आइसाइट। कहाँ भन्दाखेरि त डिपार्टमेन्ट स्टोरमा गएर मजाले बसेर त्यहाँ हामीले हेऱ्यौँ कस्तो कस्तो लुगा लगाएका दिदीबहिनीहरू आउँदो रहेछन्। हेर्दा हेर्दा त्यो एउटा जोक जस्तै लाग्छ होला, तर तपाईँ र मैले छोटो लुगा लगाएको स्त्रीलाई हेर्ने दृष्टिकोण कस्तो छ, त्यसले हाम्रो मगजमा त्यस्तै किसिमको भावनाहरू उत्पन्न गरिरहेको हुन्छ। मैले धेरै वर्ष पहिला एउटा भिडियो पनि सायद युट्युबमा राखेको थिएँ कि यो बलात्कार जब जब हुन्छ त्यसपछि कतिपय यो धार्मिक अतिवादी सोच भएका मानिसहरूले दिदीबहिनीहरूले लाउने लुगाहरूको आरोप गल्ती देखाउँछन्। तिनीहरूले लुगै त्यस्तो लागेको थियो, त्यस्तै उछृङ्खल लुगा लाउँछ, त्यसै कारण त बलात्कारीहरूको लागि शिकार हुन्छ भनेर त्यो बलात्कार भएको स्त्रीलाई नै दोष लगाइरहेका हुन्छन्। तर वास्तवमा कुनै स्त्री नाङ्गै तपाईँले देख्नुभयो भनेदेखि पनि तपाईँको आँखा ठिक छ, नजर ठिक छ भनेदेखि तपाईँ त्यो अपराधमा पर्नुहुने छैन। तर तपाईँको नजर ठिक छैन भनेदेखि चाहे त्यो नाङ्गै किन नहोस्, त्यो हाम्रो इस्लामिक धर्ममा टाउकोदेखि पैतालासम्म कालो लुगाले बेरेको किन नहोस्, त्यो व्यभिचारी आँखाको सामनेमा त्यो स्त्री पनि त्यस्तै किसिमको एउटा वस्तु देखा पर्दछ, जसले गर्दा मानिस व्यभिचारको पापमा फस्दछ। अनि तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अब यो हस्तमैथुनको बारेमा बाइबलले कहीँ पनि स्पष्ट रूपले उल्लेख गरेको छैन र धेरै व्यक्तिहरूले चाहिँ यो पदलाई कतिपटक जोडेका छन्। तर प्रभु येशूले यहाँनिर वास्तवमा त्यसैको कुरो हो कि अथवा एउटा आँखाले पाप गर्न लायो, हातले पाप गर्न लायो, खुट्टाले पाप गर्न लायो,
अथवा कुनै पनि शरीरका अङ्गहरू पाप कार्यमा अगाडि बढेका छन् भनेदेखि त्यसलाई काटेर अपाङ्ग भएर बरु स्वर्ग जानु राम्रो, सपाङ्ग भएर नरक जानुभन्दा भन्ने कुरो देखाइएको हो। त्यस किसिमले मित्र आजको यो बिहानको डिभोसनमा म धेरै टाढा गइसकेँ कता कता, र मुख्य कुरो हामी फर्केर आउँ। यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूले सुनेका थियौ, व्यवस्थाले भन्दछ व्यभिचार नगर, तर म भन्दछु कसैलाई कुवासनाले हामी हेर्दछौँ भनेदेखि हामीले व्यभिचार गरेका छौँ। त्यसै कारण हाम्रो आँखालाई हामीले नियन्त्रणमा लिनु पर्यो, हाम्रो दृष्टिकोणलाई नियन्त्रणमा लिनु पर्यो, हाम्रो सोचलाई नियन्त्रणमा लिनु पर्यो, र हाम्रो कार्य त्यसपछि आफै नियन्त्रित हुनेछ। र त्यसपछि दोस्रो कुरो उहाँले विवाहसँग त्यसलाई दाँच्नु भएको छ। यसरी भन्छ, यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्, तर म तिमीहरूलाई भन्दछु जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरिएकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। अब यहाँनिर एउटा पुरुषले परस्त्रीलाई कुवासनाले हेर्दाखेरि गर्ने व्यभिचार मात्रै नभएर जब कुनै पुरुषले आफ्नी स्त्रीलाई, आफ्नी श्रीमतीलाई त्यागपत्र दिन्छ, डिभोर्स भन्ने शब्द, त्यो व्यक्तिले आफू मात्र व्यभिचार गरेको होइन कि आफ्नो निर्दोष श्रीमतीलाई पनि व्यभिचारिणी बनाउँदैछ। किनभने उसले त्याग गरेपछि त अब स्त्रीले फेरि दोस्रो बिहा गर्नै पर्ने हुन्छ। त्यो विवाह गर्दाखेरि अब ऊ व्यभिचारी बन्दैछ, र व्यभिचारको पापको दोषी भएको कारण नरकको भागीदार पनि हुने सम्भावना त्यहाँनिर उल्लेख गरिएको छ। त्यस किसिमले मित्र यो मत्ती 19 मा पनि प्रभुले व्यभिचारको अथवा विवाह विच्छेदको बारेमा, डिभोर्सको बारेमा कुरा गरेको छ। आज चाहिँ यति मात्रै हामी सीमित राखौँ कि एउटा विवाह गरेको पुरुषले अरू स्त्रीलाई गलत नजरले हेर्दैछ भनेदेखि उसले आफूले त व्यभिचार गर्यो, भोलि गएर त्यो विवाहमा खटपट हुनेछ। त्यसपछि ऊ आफ्नो श्रीमतीलाई मन पराउनुको सट्टामा अरूलाई नै मन पराउन थाल्छ। पछि सानातिना कुराको न्यु खोजेर श्रीमतीलाई छोडपत्र दिन्छ, छोडेर जान्छ। येशूको पालामा यो विवाह विच्छेद एकदमै सजिलो भएको थियो, यहाँसम्म कि तपाईँको श्रीमतीले बिहान खाजा पकाउँदाखेरि त्यो खाजा डढ्यो, भात डढ्यो भने पनि भात डढेको कारण पनि उसले छुट्टानमा लेखेर दिन सक्थ्यो। यस्तो किसिमले पुरुष प्रधान समाजमा स्त्रीको बडो अवमूल्यन गरिएको थियो। स्त्रीको इज्जत थिएन, सुरक्षा थिएन। कहिले पनि श्रीमती ढुक्क भएर बस्न पाउँदैन थियो। श्रीमानले जे चाहे त्यो गर्दथ्यो। रोमी र ग्रिक सभ्यताहरूमा त्यति बेलाको संस्कृतिमा त घरमा श्रीमती भए पनि बाहिर जतिसुकै श्रीमती राखे पनि केही फरक पर्दैन थियो। त्यो एउटा साधारण जीवनशैली थियो। त्यो बेलामा यस्तो प्रकारको शिक्षा जब बाइबलले ल्यायो, रोमी साम्राज्यमा एउटा ठुलो प्रभाव परेको धेरै प्रख्यात स्त्रीहरू तपाईँ बाइबलमा देख्नुहुन्छ। मुख्य सहरमा जाँदाखेरि ठुल्ठुला प्रभावकारी स्त्रीहरूले विश्वास गरेर त्यहाँबाट मण्डली सुरु भएछ। किनभनेदेखि रोमी सभ्यतामा, ग्रिक संस्कृतिमा र पछि गएर त यहुदीहरूले पनि त्यसकै देखासेखी गरेर श्रीमतीले खाना पनि डढाइदियो खण्डमा डिभोर्स दिन सक्ने। अनि ग्रिक सभ्यतामा, सोचाइमा र रोमी सोचाइमा घरमा श्रीमती राखेको छ तर बाहिर जति राखे पनि हुने। जब बाइबलले होइन हामीले एउटै श्रीमान श्रीमती लोग्ने स्वास्नी, परमेश्वरले सृष्टिदेखि नै यो धेरैसँग बहुविवाहको लागि होइन, एकजना पुरुष एकजना स्त्रीसँग बस्नको लागि परमेश्वरले योजना बनाउनु भएको। त्यसै कारण कसैले पनि दुई विवाह गर्न पाउँदैन, व्यभिचार गर्न पाउँदैन, व्यभिचार पाप हो भन्ने शिक्षा जब रोमी समाजमा पस्यो, स्त्री जातिको निम्ति यो एउटा बडो ठुलो हौसलाको विषय बन्यो। हिजो अस्ति श्रीमानको डर अनि श्रीमानले कहिले छोड्ने हो, फेरि कस्तो ल्याउने हो, स्त्री जातिलाई कुनै पनि प्रकारको सुरक्षा थिएन। तर जब सुसमाचार आयो र सुसमाचारमा विश्वास गर्दाखेरि हिजो अस्तिको व्यभिचारी पुरुष पनि, पति पनि अब एकदमै विश्वासयोग्य पति बन्न थाल्यो। त्यसले आफ्नो श्रीमतीलाई विश्वास गर्नका साथसाथै अथवा माया प्रेम गर्नका साथसाथै उसको निम्ति अब आफ्नो जीवन दिनको लागि ऊ तयार हुन थाल्यो, र जसको कारण समाजमा स्त्री जातिको इज्जत अनि सम्मान पनि बढेर आएको थियो। अब याद गर्नुहोस्, एउटा पुरुषले घरमा श्रीमती हुँदाहुँदै
बाहिर गएर अनावश्यक त्यो व्यभिचारका कुरा गर्छ भनेदेखि समाजका मान्छेले उसको श्रीमतीलाई हेर्ने दृष्टिकोण कस्तो दुःखलाग्दो हुन्छ। कतिले बिचारा भन्छन्, कतिले त्यसको श्रीमती कति नराम्री, आफ्नो श्रीमानलाई पनि वास्ता नगर्ने अथवा श्रीमती नै ठिक नभएर यस्तो यो भएको होला, बिग्रेको होला भन्ने गर्दछन्। त्यस किसिमले मित्र यीशु ख्रीष्टको वचन त्यति बेलामा एकदमै रेभोल्युसनरी के भन्छ क्रान्तिकारी थियो कि व्यभिचार खाली हातले मात्र होइन अथवा परस्त्रीसँग गएर सुत्ने मात्र होइन कि मगजमा नै त्यस्तो विचार आएको खण्डमा त्यो व्यभिचारी हो। त्यो यहाँसम्म त्यसले बरु अपाङ्ग भएर स्वर्ग जानु राम्रो, सपाङ्ग भएर यसै संसारमा नरकमा बाँच्नु त्यसको लागि बडो दुःखलाग्दो कुरो छ। र लोग्ने स्वास्नी बीचमा पनि यो यौन पवित्रता अत्यन्तै महत्त्वपूर्ण छ। त्यसलाई आज हामी व्यक्तिगत जीवनमा दाजौँ। अब यीशुको पालामा त थियो हरियाली चर्चमा यो हामी कहीँ पनि कुनै पनि देशमा बहुविवाहलाई व्यभिचारलाई कहीँ पनि मान्यता दिँदैन भने तपाईँ र मेरो व्यक्तिगत जीवनमा विशेष गरी जवानीहरूको यो एउटा ठुलो समस्या आजको यो आँखाको विषयमा एकछिन म विचार गर्न चाहन्छु। तपाईको टेलिभिजन खोल्नुहोस्, त्यस्तै प्रकारका काम वासनाका वस्तुहरू त्यहाँ समावेश गरेको छ। हरेक प्रकारका विज्ञापनलाई हेर्नुहोस्, काम वासना नै तपाईलाई जगाउने त्यहाँनिर विषयवस्तु प्रस्तुत गरिएको छ। इन्टरनेटको त कुरै छोडिदिनुहोस् र आज धेरै जवान भाइ बहिनीहरूले यो अश्लील सामग्रीका शिकार भएको कुरो बेला बखतमा मलाई लेखी पठाउनुहुन्छ। कारण यी सबै कुराहरू हाम्रो आँखाको माध्यमबाट मगजमा प्रवेश गर्दछन् र यो नास्तिक वैज्ञानिकले मनोवैज्ञानिकले अध्ययन गरेको एउटा भिडियो तपाईले युट्युबमा पनि पाउनुहुन्छ। उहाँले भन्नुभएको छ कि यो अश्लील सामग्री र ड्रग्स खाने भन्छ, यो के भन्छ लागु पदार्थ जस्तै एल्कोहलिकदेखि लिएर कुनै पनि पदार्थको एडिक्टहरू छ, त्यस्तै किसिमले अश्लील सामग्री पनि त्यस्तै प्रकारको एडिक्सन हाम्रो जीवनमा उत्पन्न गराउँदछ। पछि यसबाट छुटकारा पाउन त्यो व्यक्तिलाई निकै गाह्रो हुन्छ। त समयमै हाम्रो आँखालाई हामीले ठिकसँग नियन्त्रण गर्यौं, आफ्नो श्रीमती छ, तपाईँ विवाह गरेको पुरुष हो स्त्री हो भनेदेखि आफ्नो श्रीमान र श्रीमतीलाई एकदमै त्यो जीवनको केन्द्र बनाउनुहोस्। पहिलो केन्द्र त प्रभु येशू हुनुभयो र त्यसपछि दोस्रो महत्त्वपूर्ण व्यक्ति तपाईको जीवनमा श्रीमान अनि श्रीमती। मत्ती 19 मा प्रभुले भन्नुभएको छ व्यभिचारको कुरा गर्दाखेरि सृष्टिदेखि नै स्त्री र पुरुष दुईजना, श्रीमान श्रीमती दुईजना, त्यसै कारण आमा बाबु साथी भाइ सबै कुरा छोडेर एउटा लोग्ने आफ्नो श्रीमतीसँग टाँसिएर एउटै भएर बसेको हुन्छ त्यो केन्द्र। अनि त्यसपछि आफ्नो श्रीमती जस्तोसुकै त्यति सुन्दरी छैन भने पनि तपाईको नजरमा विश्वमा सबभन्दा त्यही व्यक्ति सब सुन्दर त्यो नजर तपाईको हुनु पर्यो। र बाहिर हेर्दाखेरि अरू दिदीबहिनीलाई हेर्दाखेरि आमा आफ्नै दिदी आफ्नै बहिनी, त्यो पवित्र दृष्टिकोण तपाईँ र मैले स्थापित गर्नुपर्दछ। एक दिन होइन, 2 दिन होइन, जसै तपाईको शरीरलाई नियन्त्रणमा राख्न एक्सर्साइज यो खेलाडीहरूले एकैचोटि 1-2 दिन अभ्यास गर्दैमा उनीहरू एकदमै राम्रा खेलाडी बन्दैनन्। घण्टौं महिनौसम्म वर्षौंसम्मको अभ्यासपछि उनीहरू उत्तम खेलाडी बन्दछन्। त्यस्तै किसिमले हाम्रो सोच, हाम्रो नजरिया पनि एकै दिनमा परिवर्तन हुँदैन। प्रत्येक पटक जब तपाईँ एउटा जवान पुरुष हो र स्त्री हो भनेदेखि एउटा त्यस्तै किसिमको आकर्षक स्त्रीलाई देख्नुभयो, आकर्षक पुरुषलाई देख्दाखेरि त्यसलाई तपाईले हेर्दाखेरि अब भाइ या बहिनी, दाजु, आमा बाबु एउटा पवित्र नाताले हेर्नु पर्ने छ। तपाईको मगजमा त्यस्तो गलत सोच आउने बित्तिकै दोस्रो कोरिन्थी 10 अध्यायमा पावलले भनेछ त्यस्ता गलत सोचहरूलाई तुरुन्तै समातेर यीशुको चरणमा लगेर राख्नु पर्दछ। यो मगजलाई नियन्त्रण गर्न सक्नु पर्दछ मित्रहरू। मगजले तपाईलाई नियन्त्रण गर्यो भने तपाईँ सिद्धिनु भयो, तर तपाईको मगज तपाईको नियन्त्रणमा हुनु पर्दछ। पवित्र नजर तपाईको छ भनेदेखि तपाईको जीवन पवित्र। जब तपाईको नजर र यौन जीवनमा तपाईँ पवित्रता कायम गर्नुहुन्छ भनेदेखि तपाईको सम्पूर्ण जीवन त्यसपछि पवित्र हुनेछ, उज्यालो हुनेछ। तपाईँ खुसी, आनन्द, प्रेमले भरिएको व्यक्ति हुनुहुनेछ। तर यौन जीवनमा पतन हुनु भएको छ भनेदेखि त्यसपछि अरू क्षेत्रमा जति मेहनत गर्नुहोस् काम लाग्दैन।
तपाईको बुद्धि भ्रष्ट भएर जाने। यौन जीवनमा भ्रष्ट भएको मानिसको बुद्धि भ्रष्ट हुन्छ। यौन जीवनमा भ्रष्ट भएको मानिसको बोली नै नराम्रो, त्यस्तै किसिमको तुरन्तै रिसाउने अथवा विशेष गरी लोग्ने स्वास्नी बीचमा श्रीमान श्रीमतीमा तुरन्तै रिसाउने बढी छ भनेदेखि यो यौन जीवनमा कहीँ न कहीँ समस्या छ। अनि जवान स्त्री पुरुषले अब विवाह गर्नु भएको छैन, तपाईँ सिंगल हो भनेदेखि त्यसलाई अब मगज नियन्त्रण गर्नु पर्यो। पवित्र आत्माको शक्ति, परमेश्वरको वचनबाट तपाईँको सोच नियन्त्रण भयो र प्रार्थना गर्नुहोस् एउटा असल जीवनसाथीको लागि। म त भन्छु 22-25 वर्षको उमेरको तपाईँ हुनुहुन्छ भनेदेखि प्रार्थना, विश्वासका साथ प्रार्थना गर्नुहोस् र वैवाहिक जीवनको तयारी गर्नुहोस्। अब कतिपय पुरुषहरू आज स्त्रीहरू पनि एकदमै एम्बिसियस छन्, उनीहरू पढ्न चाहन्छु, म मेरो जीवनमा राम्रो काम खोज्न चाहन्छु, म मेरो जीवनमा सफल व्यक्ति बन्न चाहन्छु भनेर विवाहलाई पछि सार्दै पछि 30-35-40 वर्षको उमेरसम्म पनि विवाह भएको हुँदैन। र उतापट्टि यो सानै उमेरमा बाउ-आमा बीचको जुन प्रकारको सम्बन्ध थियो त्यो नभएको कारण बच्चाहरू 10-12 वर्षकै उमेरदेखि नै त्यो कता आमा बाबुमा प्रेम, इज्जत र सम्मानपूर्वक व्यवहार नदेखेको कारण उनीहरू यो यौन कुराहरूतिर, गलत कुराहरूतिर मगज लाग्दछ, जसको कारण बचपनदेखि नै जब दिमागमा त्यो गलत छाप बस्दछ त्यो बालक, त्यो जवान पुरुषलाई पछि जीवनमा नियन्त्रण पाउन गाह्रो हुन्छ। त जवान पुरुष छ भनेदेखि, जवान स्त्री छ भने विवाहको लागि विश्वासका साथ प्रार्थना गर्नु। सबै कुरा ठिक्क भएर मात्र बिहा गर्छु भन्नु भएको छ भनेदेखि तपाईँले सायद बिहा नै गर्न सक्नुहुने छैन। विश्वास र बहादुरी जीवन जिउन सक्नुपर्छ। जे पर्ला प्रभुले जुन भाइ, जुन व्यक्ति मेरो जीवनमा ल्याएछ, म विवाहको लागि अगाडि जान्छु। र दुवैजनाले पवित्र जीवन बिताउनको लागि विवाह एउटा महत्त्वपूर्ण, एकदमै पवित्र सम्बन्ध हो भने बालबालिकाहरू तपाईँको छन्, तपाईँको छोराछोरी 8 वर्षका, 12 वर्षका, 10-15 वर्षका छन् भनेदेखि तिनीहरूको मगजलाई सुरक्षा प्रदान गर्न सक्नु पर्दछ आमा बाबुले। आजको विशेष गरी यो प्रविधिले उनीहरूलाई एकदमै एक्सपोज गरिदिएको छ यस्ता कुराहरूमा, र सुरुमै त्यस्तो छाप परेको खण्डमा त्यो व्यक्तिले पछि गएर आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नुपर्नेछ पवित्रता कायम गर्नको लागि। यो नजर, आँखालाई सुरक्षा दिनुहोस् र केही गरी त्यस्तो गलत सोच आइसकेको छ, गलत अनुभव छ भनेदेखि अब चाहिँ परमेश्वरको वचनबाट हाम्रो मगज अट्याक, केलाई आक्रमण गर्नुहोस्। खराब ती स्ट्रङ होल्ड भन्छ, ती किल्लाहरू छन् मगजमा भने त्यसलाई भत्काउनुहोस्, निकाल्नुहोस् र विवाह यौन जीवनमा पवित्रता कायम गर्नुहोस्। समय धेरै गएछ। पुरानो समयमा त्यो 250 वर्ष सन् 200तिरको ओरेगन, यो अलेक्जेन्ड्रियाका महान विद्वान थिए। धेरैको भनाइ के छ भनेदेखि उनी यो व्यभिचार यौन इच्छाबाट मुक्ति पाउन चाहन्थे। पछि गएर उनले आफैलाई नपुंसक बनाएको पनि कुनै एउटा युसेबियस भन्ने विद्वानले उल्लेख गरेको छ, तर हो कि होइन थाहा त छैन। तर अगस्टिन भन्ने अर्का एउटा विद्वान थिए, 4औं शताब्दी 5औं शताब्दीमा 430मा उहाँको मृत्यु भएको थियो। उनी पनि एकदमै अभिलाषी व्यक्ति थिए। उनको यो यौन इच्छाले उनलाई व्याकुल बनाउँदथ्यो। उनका त्यस्तै प्रकारका रखौटी स्त्रीहरू पनि थिए। तर जुन दिन उनले ख्रीष्ट येशूलाई विश्वास गरे त्यसपछि आफ्नो त्यो कन्कुबाइन भन्छ, विवाह गरेको स्त्री होइन कि रखेउल, अनि त्यो बहिनीलाई पनि बिदा दिएर अब माफ गर, जिन्दगीमा म अब कहिले यो व्यभिचारको पापमा बस्न चाहदिनँ भनेर जीवनभरि अविवाहित रहेर उनले परमेश्वरको महान सेवा गरे। सम्भव छ, तर ख्रीष्ट येशूको वचनलाई तपाईँ र मैले कतिको जोडसँग लिँदछौँ, बाइबलका शिक्षालाई कति महत्त्व दिन्छौँ, अथवा ठिकै छ प्रभुको अनुग्रहले मलाई क्षमा दिनुभएको छ भनेर एउटा हल्का रूपले यो हाइपर ग्रेसको शिक्षाको ठुलो कमजोरी भनेको नै नरकको खतरालाई उनीहरूले हटाइदिएको कारण आज मानिसहरू व्यभिचारको शिकार भएका छन्, पापमा फँसेका छन् र नरकमा जानु त परै जाओस्, नरक त कहिलेको कुरो हो थाहा छैन, यो जीवन नै नारकीय भएको हुन्छ। त्यसपछि विवाहमा नरक उत्पन्न भएको छ, छोराछोरी आमा बाबु बीचमा नरकीय सम्बन्ध आएको छ, लोग्ने स्वास्नी के अरे साथीभाइहरूमा पनि त्यस्तै किसिमको यो यौन जीवनमा जो अपवित्र व्यक्ति छ भने ऊ समाजमा कन्फिडेन्ट पनि हुन सक्दैन। कोही कोही चाहिँ ओभर कन्फिडेन्ट हुन्छन्, उनीहरू चाहिँ गएर एकदमै छाडा बन्छन्,
तर कोही चाहिँ एकदमै इन्ट्रोभर्ट भएर एकदमै मान्छेलाई बोल्दाखेरि पनि ढुक्क भएर बोल्न नसक्ने, व्यभिचारमा समस्या भएको अथवा यौन जीवनमा समस्या भएको कारण यसमा पवित्रता आयो, यसमा शुद्धता आयो, यसमा तपाईँ निर्मल, तपाईँको आँखा निर्मल छ भनेदेखि तपाईँ बुद्धि विकास हुन्छ, जीवनमा के गर्ने उद्देश्य पहिला पलाएर आउँछ र मानिसको सामनेमा तपाईँ एउटा निर्धक्क कन्फिडेन्ट व्यक्ति बन्नुहुन्छ। आशा छ परमेश्वरले तपाईँलाई यौन जीवनमा पवित्रता कायम गर्ने सहायता गर्नुभएको होस्। तपाईँको विवाह छ भनेदेखि लोग्ने स्वास्नी बीचमा ख्याल गर्नुहोस्। यो श्रीमानको पनि गल्ती हुनसक्छ, श्रीमतीको पनि गल्ती हुनसक्छ। एक अर्काका आवश्यकताहरू पुरा गर्नु भएन भनेदेखि यो विनाशकारी हुनसक्छ। त विवाहित जीवन छ भनेदेखि मेहनत गर्नुहोस्, त्यसलाई पवित्र बनाउनुहोस्। अविवाहित स्त्री पुरुष हो भनेदेखि तपाईँले आफ्नो मगजलाई नियन्त्रण गर्नुहोस् र विवाहको लागि प्रार्थना गर्नुहोस्। तपाईँ 50 वर्ष पुग्यो भने पनि यदि यो यौन जीवनले तपाईँलाई त्यो काम वासनालाई पोलेको छ भनेदेखि वैवाहिक जीवनको लागि प्रार्थना गर्नुहोस्। तपाईँ 20 वर्षको व्यक्ति हो, 22 वर्षको व्यक्ति हो, 25-30 वर्षको व्यक्ति हो, जवान पुरुष हो भनेदेखि विवाहको लागि योजना बनाउनुहोस्, प्रार्थना गर्नुहोस्। सम्भव छ प्रभुले सबै कुराहरू समयमा गर्नुहुन्छ। सबै कुरा ठिक्क भएपछि मात्रै बिहा गरौँला भन्नुभयो भनेदेखि यस्ता किसिमका पाप र अधर्मको शिकार हुनुभएको छ भनेदेखि अरू चारैतिर आगो लाग्न सक्छ। त्यसकारण बरु असल स्त्री पुरुष भएर जिउनु भयो भनेदेखि विवाह गरे पश्चात पनि तपाईँले धेरै ठुलो काम गर्न सक्नुहुनेछ। म आजको वचन यतै राख्छु। प्रभुले यहाँ सबैलाई आफ्नो किसिमले आफ्नो जीवनमा मद्दत गर्नुभएको होस् र तपाईँको जीवन सुखमय हुन सकोस्, खुसी र आनन्दले भरिएको होस् र लोग्ने स्वास्नी बीच, छोराछोरी, आमा बाबु, घर परिवार, साथीभाइ, चर्चमा त्यो पवित्रता तपाईँले अनुभव गर्न सक्नुहोस् भन्दै यो राख्छु। जय मसीह।